हेलो यहाँ सबैलाई जेएमसी मोन्टाउन गोर्खा बाप्टिस्ट चर्चको अनलाइन न्युज सर्भिसमा तपाईँ सबैलाई स्वागत छ। सबैभन्दा पहिला म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु यो समयको लागि। विशेष गरिकन धन्यवाद दिन्छौँ हाम्रो सर शिशिर लामा। हामीले उहाँलाई जसरी अप्रोच गरेका थियौँ एकदम विलिङली आजको वचन उहाँद्वारा हामी सुन्नेछौँ। तपाईँको परिवार तपाईँको मिनिस्ट्रीमा परमेश्वरले धेरै मात्रामा आशिष गरेको हुन् र यसै नै हामी धन्यवाद दिन चाहन्छौँ सिस्टर रुथ छेत्री। उहाँ चाहिँ थिलक गोर्खा बाप्टिस्ट चर्चको युथ पास्टर हुनुहुन्छ अनि आज हामीलाई उहाँले आराधना अगुवाई गर्नेछन् र तपाईँलाई पनि धेरै मात्रामा स्वागत छ अनि परमेश्वरले आशिष गरेको हुन्। यसरी नै धन्यवाद दिन चाहन्छौँ आजको हाम्रो जसले भाग लिइराख्नु भएको छ। परमेश्वरले तपाईँ सबैलाई आशिष गरेको हुन् र यो सेवालाई सुरु गर्दै आउनुहोस् हामी सबैजना जोडिन्छौँ। Let us all look to God and pray. Our gracious Heavenly Father, I thank you, Lord, for giving us this beautiful moment that you have showered your blessings upon us. Lord, as we are going to start our online youth service, may your presence and guidance be with each and every one of us throughout this service. Lord, I especially pray for all those who are engaged in this service. May you continue to use and bless them, committing the rest of our time in your loving hands. Amen. सबैभन्दा पहिला म प्रभुलाई धन्यवाद दिन चाहन्छु। उहाँले सुन्दर समय मौका जीवन हामी सबैलाई दिनुभएका छ। साथै हाम्रो दोस्रोमा म धन्यवाद दिन चाहन्छु हाम्रो GBCM मण्डलीलाई, स्पेसली हाम्रो युथ डिपार्टमेन्टलाई जसले उहाँहरूले मलाई मौका दिनुभयो परमेश्वरको महिमा गर्नुको निम्ति। म यो भन्न चाहन्छु आज ख्रिस्टमा भएका छोराछोरीहरूलाई कि आज हामी एक्लो हुनुहुन्न, परमेश्वर प्रभु येशूको उपस्थिति सधैँभरि हाम्रो साथ हुनुहुन्छ। यो गीतले हामीले यो अगुवाई गर्नुहुन्छ कि आज परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। यो गीतद्वारा परमेश्वरको महिमा भएको होस्।
परमेश्वरको महिमा गर्नुहोस्। Hallelujah, Father, I thank you, Lord, for this beautiful blessed day you've given to us. Oh Lord, through this offering we've collected today, I believe that it will be used for the great extension of our kingdom. Father, I also pray for the leaders, Father, to grant them your wisdom and knowledge, Father, to be used mightily. I pray for those, Father, who are not able to offer you today. I believe that, Father, you will accept the offerings of your hearts, Lord Jesus. I thank you, Lord, for this time you've given to me, Father, to pray for the sanctification of the offerings that collected, Father. Thank you, Lord, for everything once again. We commit everything into mighty hands. In the name of the Lord Jesus Christ, with thanksgiving heart, I ask and pray. So, Brother Jamesi, the scripture that I'm going to read is from the Hebrew chapter 13, verse 16. Do not forget to do good and to help one another, because these are the sacrifices that God pleases with. सम्पूर्ण जीबीसी मोन परिवारलाई सुक्रेश गर्न जेमेसी अनि जीबीसी मोन युथ डिपार्टमेन्टलाई अनलाइन सर्भिसमा यसरी नै सेयरिङ गर्न पाएकोमा धन्यवाद दिन्छु अनि परमेश्वरको महिमा होस्। यो समयको लागि अनलाइन सर्भिस हो, समय धेरै लिने छैन, त्यसको लागि फट्टै म मेरो सर्मनमा मेरो सेयरिङमा जाम गर्दैछु। हिब्रुज 13 को 16 म यसरी पढाएको छ। And do not forget to do good and to share with others, for with such sacrifices God is pleased. Very more Hebrews 13 verse 16. And do not forget to do good and to share with others, for with such sacrifices God is pleased. Your text my best gara mo topic मेरो राखिरहेको छ a helping heart. नि हामी सबै almost 4 months due to COVID-19 4 months lockdown मा हामी जाँदैछ अनि त्यो 4 months मा हामी सबै जाँदाखेरि हामीले सबैजनाले धेरै कुराहरू एक्सपिरियन्स गरे, धेरै कुराहरू हामीले लर्न गरे है। मेरो पर्सनल लाइफमा पनि मैले धेरै कुराहरू मैले लर्न गरे, धेरै कुराहरू मैले एक्सपिरियन्स गरे। तर एउटा कुरा के लर्न गरे भन्दाखेरि चाहिँ विदिन दिस 4 months ह्युम्यानिटी वर्क नि हेल्पिङ द पोर, हेल्पिङ द निडी त्यतिसम्म भएको छ कि विदिन 10 years or 20 years मा कम्पेयर गऱ्यो भने विदिन दिस 4 months मा गरेको धेरै हुन्छ होला सायद मैले इमेजिन गरेको है। गभर्नमेन्टले हेल्प गर्दैछ, एनजिओसहरूले हेल्प गर्दैछ, सोसाइटीहरूले हेल्प गर्दैछ, युनियनहरूले हेल्प गर्दैछ, ट्राइबल्सहरूले हेल्प गर्दैछ है, कोलोनिजहरूले हेल्प गर्दैछ, भिलेजेसहरूले हेल्प गर्दैछ, चर्चेसहरूले हेल्प गर्दैछ, इन्डिभिजुअल्सहरूले पनि हेल्प गरिरहेको छ, इभन इन्टरनेसनल एड्स पनि आउँदैछ है। तर जब मैले यो ह्युम्यानिटी वर्क मैले देखेँ, ह्युम्यानिटी वर्क देख्दाखेरि चाहिँ मान्छेले किन गर्दैछ भन्दाखेरि चाहिँ तीनवटा रिजन मैले देखेँ। There are 3 kinds of reasons why people are doing this humanity work. Number 1 मा छ my friend is helping, so let me also help. First reason, a first group of people. Like मेरो फ्रेन्डले मलाई टेक्स्ट पठाए व्हाट्सएपमा, फेसबुकमा मलाई टेग गरे, someone is in need of medical expenditure भनेर फन्ड राइजको लागि मलाई टेग गरे, or someone is in need of blood भनेर टेग गरे, or someone is in need of something भनेर मलाई टेग गरे है। मलाई तर त्यो फ्रेन्डले मलाई टेग गरेको लागि रिलक्टेन्टली नि के फिलिङ हेल्पिङ हार्ट चाहिँ नभएर मैले हेल्प गरेँ है। त्यसरी नै एउटा फर्स्ट ग्रुप अफ पिपल देखेँ मैले पनि नि मान्छेले गर्दैछ, यसले मान्छेले साथीहरूले भनेको लागि हेल्पिङ गर्दैछ। सेकेन्ड ग्रुप अफ पिपल देखेँ टु सो अफ नि मेरो बस्तीमा मेरो यति छ, मेरो नाम छ, त्यसको लागि म त्यो बस्तीलाई यो हेल्प गर्छु नि, यो ग्रुप अफ पिपललाई मैले यो हेल्प गर्छु नि, यो युनियनलाई मैले हेल्प गर्छु नि, यो मान्छेलाई मैले हेल्प गर्छु, जस्ट टु सो अफ नि। उसले पनि के गर्यो, मैले पनि एउटा के गरेँ है यो समयको बेलामा नि, मान्छेले जानुहोस् है भनेर गरेको यो देखेँ मैले एउटा सेकेन्ड ग्रुप अफ पिपल। थर्ड ग्रुप अफ पिपल के देखेँ भन्दाखेरि चाहिँ ए रियल हेल्पिङ हार्ट
मान्छेको दुःख रियल देखेर हेल्प गरेको त्यस्तो मान्छे मैले धेरै देखेँ फर एक्जाम्पल फ्यु मन्थ्स एगो हामीले सोनम नानी 4 इयर्सको लागि जो क्यान्सर ट्रिटमेन्ट गरेछ कलकत्तामा उहाँको लागि युथहरूले फन्ड राइज गरे है धेरै मान्छेले हेल्प गरे धेरै फन्ड राइजहरू भए मैले पनि एकजना भाइलाई टेक्स्ट गरेँ वाट्सएप गरेँ इफ यु क्यान कन्ट्रिब्युट इट विल बी अफ ग्रेट हेल्प भनेर मैले पठाएँ मैले थाहा थिएन त्यो भाइको कन्डिसन अहिले के छ त्यो भाइको नाम मैले सरी मिडियामा लिनु मन छैन विदाउट हिज पर्मिसन त्यो भाइको कन्डिसन मैले थाहा थिएन उहाँ के प्रब्लम फेस गर्दैछ मलाई थाहा थिएन तर मैले टेक गरेँ अनि उहाँले मलाई रिप्लाई गरे ब्रदर अहिले म हेल्प गर्न सक्दिनँ होला किनकि विदिन दिस फ्यु विक्स विदिन ए विक 2 of my family members passed away and right now my sister is in ICU due to kidney failure नि अनि अहिले डेली विकमा 2 times डायलिसिस गर्दैछ भनेर मैले उहाँले मलाई यसरी नै इन्फर्मेसन पास गर्नुभयो जब उहाँले मलाई इन्फर्मेसन यसरी पास गर्नुभयो एक्चुअली चाहिँ म गिल्टी फिलिङ भयो किनकि किन म सबैजना अहिले दुःखमा छ तर उहाँ भाइ चाहिँ उहाँको दुःख हेऱ्यो भने चाहिँ उहाँ चाहिँ एकदम वर्स कन्डिसनमा छ किन मैले उहाँलाई अप्रोच गरेँ नि भनेर मैले गिल्टी फिलिङ भयो तर नेक्स्ट डेमा त्यो भाइले मलाई कल गरे अनि उहाँले भन्नुभयो टेक्स्ट गरे मेरो कमिसन मेरो एकाउन्टमा 1000 कति आएको छ त्यो सोनाम भाइको लागि म सोनाम नानीको लागि दिँदैछ है उहाँको ट्रिटमेन्टको लागि भनेर उहाँले मलाई पठाउनु भयो मैले इन्सिस्ट गरेँ नपठाउनु किन यु निड इट मोर नाउ एट दिस आवर एट दिस जङ्क्चर यु निड इट मोर भनेर मैले उहाँले भन्यो होइन विथ प्रेयर म पठाउनु छ भनेर पठाएँ उहाँले नि अनि त्यहाँदेखि म एउटा ठुलो लेसन पाएँ नि उहाँको वर्स समयमा पनि उहाँको एकदम कठिन समयमा पनि एउटा ठुलो प्रब्लम फेस गर्दाखेरि पनि जहाँ उहाँको 2 फ्यामिली पास अवे गर्नुभयो उहाँ जहाँ उसको फ्यामिली अहिले उसको बहिनीको आइसियुमा राखेर एक्सपेन्डिचर गर्दैछ मेन्टली फिजिकली उहाँ प्रब्लम फेस गर्दैछ फाइनेन्सियली प्रब्लम फेस गर्दैछ तर एकदम उहाँको वर्समा है वर्स आवरमा उहाँले कम फरवर्ड गर्नुभयो अनि उसको हातमा के थियो कमिसन आएको उहाँको इन्कम के थियो यो चाहिँ उहाँले दिनुभयो है त्यसको त्यहाँदेखि म ठुलो एउटा लर्न गरेँ है सो तपाईँहरूको बिचमा यही म मेसेज गर्नु मन चाहन्छु कि आज तपाईँहरूले 3 ग्रुप अफ पिपलमा कुन चाहिँ ग्रुप अफ पिपल छ इफ यु आर हेल्पिङ समवान तपाईँले कसैलाई सपोर्ट गरेको छ जस्ट तपाईँको नेबर्सलाई गरेको छ तपाईँको फ्यामिलीहरूलाई गरेको छ तपाईँको चिनाचिनी मान्छेहरूलाई हेल्प गरेको छ पोर पिपललाई हेल्प गरेको छ यो आवरमा भन्दाखेरि चाहिँ कुन चाहिँ ग्रुप अफ पिपलमा तपाईँ फल हुन्छ एउटा म जस्तै साथीहरूले इन्सिस्ट गर्दैछ रिल्याक्टेन्टली मैले पनि हेल्प गर्दैछ सेकेन्डली जस्ट टु सो अफ मैले पनि गर्दैछ भन्दा नि थर्डली विथ रियल हार्ट तपाईँले मान्छेहरूलाई फिल गरेर हेल्प गर्दैछ नि धेरै मान्छेहरू मैले अप्रोच गर्दाखेरि कसैले भन्यो मेरो हातमा छैन मेरो हातमा अहिले प्रब्लम फेस गर्दैछ भने मेरो सिस्टरलाई मैले पठाएँ सिस्टरलाई पठाउँदाखेरि सिस्टरले भने अहिलेको समयमा सबै मान्छे दुःख पाउँछ अहिले कहाँदेखि म हेल्प गर्ने सिस्टरले भने र मैले सिस्टरलाई भने टु हेल्प समवान यु डोन्ट निड टु हेभ ए बिग ब्याङ्क ब्यालेन्स or you don't need to have lots of money in your wallet. If you really want to help someone, it comes from your heart. उहाँले मैले त्यो बहिनीलाई यो भन्नुभयो नि तपाईँले कुन चाहिँ ग्रुप अफ पिपल क्याटेगोरीमा तपाईँ फल गर्दैछ नि तपाईँले अहिलेसम्म कसैलाई हेल्प पनि गरेको छैन नि कसैले तपाईँले अहिलेसम्म पनि कसैलाई हेल्प पनि गरेको छैन यो तपाईँले अहिलेसम्म अग्रे फरवर्ड आएकै छैन भन्यो भने चाहिँ हाउ क्यान यु कन्सिडर योरसेल्फ एज ए गुड क्रिस्चियन हाउ क्यान यु कन्सिडर एज ए गुड क्रिस्चियन्स वेन जब तपाईँले तपाईँको नेबर्स जबले तपाईँको फ्रेन्ड्स जब तपाईँले मान्छेलाई यस्तो दुःखमा देख्दाखेरि तपाईँले हेल्प गर्नु सकेन भन्दाखेरि चाहिँ तपाईँले कसरी एउटा तपाईँ म कुन चाहिँ क्याटेगोरीको क्रिस्चियन्समा फल गर्छ भने तपाईँले आफैलाई मान्नुहुन्छ है किनकि परमेश्वरले भनेको छ गलातियन्स 6:2 मा carry each other burdens and in this way you fulfill the law of Christ नि परमेश्वरको लॉ फुलफिल गर्ने छ भने चाहिँ
परमेश्वरको आज्ञा पालन गर्न मन छ भने चाहिँ एक अर्काको हेल्प बर्डन बोक्नु नि इन वान वे टु हेल्प वान अनदर स्पेसली इन टाइम अफ निड्स नि हामीले हेल्प गर्नुपर्छ नि हामीले हेल्प गर्नुपर्छ हामीले एक अर्काको बर्डन चाहिँ हामीले सेयर गर्नुपर्छ नि तपाईले अहिलेसम्म गरेको छैन भने चाहिँ तपाईले कसरी गरेर भन्नुहुन्छ कि म रियल क्रिस्चियन हो भनेर अहिले पनि यस्तो मान्छेहरू छ होला धेरै जसले चाहिँ कम फरवर्ड गरेको छैन नि फ्रेन्ड्सहरूले टेक गर्दैछ तपाईँले देख्दैछ सोसाइटीहरूले फन्ड राइज गरेर गर्दैछ चर्चेसहरूले गर्छ बट यु हेभ नेभर कम फरवर्ड टु हेल्प एनी वान नि देयर आर अल्सो दिस ग्रुप अफ पिपल देन हाउ क्यान यु कन्सिडर युर सेल्फ एज ए गुड क्रिस्चियन नि यहाँ परमेश्वरले लेखेको छ जीसस सेड नै इन म्याथ्यू 22:39 मा Matthew 22:39 मा म यसरी पढाएको छ 38 देखि नै पढाएको छ म Jesus replied, love the Lord your God with all your heart and with all your soul and with all your mind. This is the first and greatest commandment. And the second one, first one cha love your God with all your heart, with all your soul, with all your heart, with all your soul. Yes, with all your heart and with all your soul and with all your mind. Second commandment cha, and the second is like it. Love your neighbor as yourself. And the law, all the law and the prophets hang on these two commandments. Second one cha love your neighbors as you love yourself. तपाईले तपाईको नेबर्सहरुलाई लभ गरेको छ कि छैन तपाईले मान्छेहरुलाई हेल्प गर्न सकेको छ कि छैन तपाईले मान्छेहरुलाई आर यु ए ब्लेसिङ टु अदर्स नि और ब्लेसिङ तपाईको फ्यामिली तपाईको परिवार है तपाईको इन्डिभिजुअल लाइफ चाहिँ कसै परिवारको लागि कसै इन्डिभिजुअलको लागि यो समयमा एउटा ब्लेसिङ हुन सकेको छ कि छैन नि let your light shine ni be a blessing to the people be a blessing to the people who are in need यो समयमा त्यसको लागि तपाईहरुलाई म यो इन्करेज गर्न मन छ कि at this hour when people need us the most we should come forward we should help one another किनकि बाइबलमा यही लेखेको छ help one another carry each other burdens ni love your neighbors as you love yourself ni यो मात्र नभएर परमेश्वरले यस यतिसम्म भनेको छ whoever is kind to the poor lends to the Lord and he will reward them for what they have done whoever is kind to the poor lends to the Lord and he will reward them for what they have done Proverbs 19:17 मा जसले गरिब मान्छेलाई जसले नीडी पिपलले हेल्प गर्छ त्यो चाहिँ परमेश्वरलाई गरेको जस्तै हो अनि परमेश्वरले उहाँहरुलाई आशीष गर्ने छ भनेर Proverbs 19:17 मा भनेको छ त्यसको लागि तपाईलाई यही रिक्वेस्ट गर्न मन छ कि यो शॉर्ट शेयरिङ देखिन at this hour be a blessing to others ni and let your light shine भनेर यही रिक्वेस्ट गर्नु छ अनि परमेश्वरले सबैलाई आशीष गर्न सबैलाई क्रिस्टको नाममा जय मसीह Let me pray. Lord Jesus, we want to thank you so much for the blessed time that you've given to each and every one of us. And also want to thank you so much for the successful completion of this service that we have today. Father, may we practice what we have been taught and let everything we have learned bear fruit in our lives and grant us peace in our hearts, committing each and every one of our lives into your mighty loving hand. In Jesus' name we pray. Amen.